नमस्ते नमस्ते, दुई हात जोडेर म तपाईँलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्दछु। इँटा भट्टीमा खलबल भयो, रातभरि हल्ला भएको थियो, कराएको चिच्चाएको आवाज चारैतिर सुनिएको थियो। बिहान थाहा भयो हत्या भएछ, यस्तो किन हुन गयो? सुन्नुहोस्, म तपाईँको भाइ र अहिले तपाईँ सुन्दै हुनुहुन्छ बिलिभर चर्च समुदायको तर्फबाट प्रस्तुत तपाईँको आफ्नै नौलो नेपाली कार्यक्रम आत्मिक। पत्रहरूको निम्ति, तपाईँका सुझावहरूको निम्ति, तपाईँको गवाहीको निम्ति र तपाईँले पठाउनु भएका पत्रहरूको निम्ति आउनु सधैँजी। आज पनि एउटा अर्थपूर्ण मधुर भजन सङ्गीत सुन्दै आजको सन्देशको निम्ति हाम्रो हृदयलाई तयार गर। एक बारको हाम्रो यो जीवन राखेका छौ प्रभुको शरणमा, राखेका छौ प्रभुको शरणमा। जिन्दगानी दुई दिनको घाम छाया, बाँचेका छौ प्रभुको मायामा। सुख दुःख मानिसको जिन्दगीमा हर पल मर्ने चुना संसारमा, जिन्दगीलाई सम्हाल। एक बारको हाम्रो यो जीवन राखेका छौ प्रभुको शरणमा। ओ जिन्दगानी दुई दिनको घाम छाया, बाँचेका छौ प्रभुको मायामा। इँटा भट्टीमा काम गर्ने दुईजना मजदुरको माझमा झगडा भयो। दुई जवान थिए, ती दुई घनिष्ठ मित्र पनि थिए। जवान मात्र होइन, यतिसम्म घनिष्ठ, ती दुई सँगसँगै जिउन अनि मर्न चाहन्थे। सधैँझैँ तिनीहरू काममा गए, दिनभरि काम गरेर थाके, अनि सधैँझैँ दुई थकाइ मेटाउनको निम्ति रक्सी भट्टीतिर गए। त्यहाँ बसेर दुवैले बेसरी रक्सी खाए, पिए। मात्रै गएपछि दुईजना शर्त लाउँदै पिउन थाले। धेरै पिएपछि एकजनाले अर्कोलाई भन्यो, तैँले भन्दा मैले धेरै पिएँ, मैले शर्त जितेँ। अर्कोले रिसार भन्यो, चुप लाग बाजी, त मैले जितेँ, मैले पो धेरै पिएँ। यसरी तत्तर मम हुँदा हुँदै झगडा बढ्न थाल्यो अनि हानाहान हुन थाल्यो। एउटाले छुरी निकालेर अर्कोलाई हान्यो, हत्या गरिदियो। रक्सी शरीरभित्र पसेपछि ती घनिष्ठ मित्रहरू एक अर्काको कट्टर शत्रु बने। सुन्नुभयो मेरो आवाज? मित्रको हत्या गर्नु धेरै समय लागेन। अझै अर्को घटना छ। रामलालले माछाको व्यापार गर्थे। बिहानै उठेर साइकलमा चढेर सहरको गली गली घुम्दै माछा बेच्दथे। माछा बेचिसकेपछि सधैँ रक्सीको बट्टीमा जान्थे। हिचुरोमा आइन्जेलसम्म रक्सी पिउँथे र लर्खराउँदै हल्लाउँदै घर पुग्थे। कतिपल्ट त ती धेरै मातेकोले सडकमा लडिरहेको हुन्थे, मानिसहरूले उसलाई उठाएर घरमा पुर्याइदिन्थे। रामलालका तिनजना छोरीहरू थिए। पत्नी अनि छोरीहरू उनको पिटाइ खागले हैरान थिए। रामलालको स्वर सुन्ने साथ उनकी पत्नी र छोरीहरू डरले काँप्थे। यस्तै बेला उनकी पत्नी फेरि गर्भवती भइन्, चौथो सन्तान पनि छोरी नै जन्माइन्। छोरीको यो जन्मले रामलाललाई धेरै रिस उठायो र उसले आफ्नो पत्नीलाई घृणा गर्न थाल्यो। उसको विचार अनुसार पत्नीले उसको गल्तीले गर्दा छोरी जन्मिएको हो भन्ने थियो। यस्तो विचार गर्ने पुरुषहरू आज पनि धेरै छन्।
तर यस कुरामा पत्नीको के गल्ती हुन्छ र स्त्रीको गर्भबाट छोरी जन्मनुमा स्त्रीको गल्ती हुँदैन तर पुरुषको गल्ती हुन्छ राम्रो कुरा त कमसेकम उसको गर्भबाट एउटा सानो नानी जन्मेको छ छोरा कि छोरी जन्माउने पुरुषमा निर्भर हुन्छ रामलालको परिवारमा छोरीहरू मात्र जन्मनुमा जिम्मेवार रामलालले नै लिनुपर्ने थियो उसको नै जिम्मेवारी थियो तर रामलाल यो कुरा बुझ्दैनथ्यो बरु रक्सी धोकेपछि उसकी पत्नीप्रति उसको रिस 10 गुणा बढ्दथ्यो सधैँ जस्तो रामलाल त्यो दिन रक्सी पिएर घर आयो पत्नीसँग झगडा गरेपछि खान बस्यो यस बेला केही कुरा लिएर ऊ फेरि रिसायो भातको थालेकातिर हुक्याएर उठ्यो भित्तामा सिउरीको हँसिया लिएर पत्नीलाई खेद्न थाल्यो हँसियाले पत्नीलाई हुर्क हान्दा चाहिँ सानी छोरीलाई गएर लाग्यो रामलालले फेरि पत्नीलाई हान्यो पत्नीलाई हँसियाले हानेर रामलाल भाग्यो तर धेरै टाढा भाग्न नपाउँदै ऊ पक्राउ पर्यो प्रहरीले गिरफ्तार गरी उसलाई लग्यो उता उसकी सानी छोरी र पत्नीको मृत्यु भयो रामलालले आजीवन कारावास सजाय पायो सायद ऊ झ्यालखानमा पुरा होसमा फर्केर त्यो घटनाबारे सोचेर दुखी भयो झ्यालखानमा जाँड रक्सी र नसालु पदार्थ पाइँदैन अब पुरा होसमा फर्केपछि विगतमा घटेका घटना सोचेर पछुतो गरिरहेको होला तर अब दुःख मानेर केही हुने होइन उसकी पत्नी र सानी छोरी फेरि पाउन सक्दैन जाँड रक्सीले यस्तै विनाश गर्छ जाँड रक्सी एउटा गम्भीर सामाजिक विकृति हो हाम्रो देश गाउँघरमा लडाइँ झगडाको समस्याहरूको एउटा मुख्य कारण नै जाँड रक्सी नै हो जाँड रक्सीले डरलाग्दा परिणामहरू उत्पन्न गरेको छ जसमा हत्या र बलात्कार मुख्य हुन् जाँड रक्सी पिउने व्यक्ति ससाना कुरामा झगडा गर्छ र कचिङ्गल मच्याउँछ बाइबलमा यस विषयमा यस्तो लेखिएको छ कष्ट कसलाई हुन्छ शोक कसलाई हुन्छ कलह कसलाई हुन्छ गुनासो कसलाई हुन्छ कसलाई अनावश्यक चोटपटक लाग्छ कसका आँखाहरू रगत जस्ता राता राता हुन्छन् तिनीहरूकै जो मध्यमा भुलिरहन्छन् जुनहरू मिश्रित मध्यका प्यालाहरू चाख्न जान्दछन् रातो दाख मध्य एक टक लगाएर नहेर जब त्यो कचोरामा राख्दा फिँच उठ्छ त्यो सहजै उँधो जान्छ अन्तमा त्यसले सर्प झैँ डस्टर गोमनले झैँ विष हालिदिन्छ तेरा आँखाले अनौठा दृश्यहरू देख्नेछन् र तेरो मनले अल मनाउने कुराहरू विचार गर्नेछ महासमुद्रमा सुतिरहे झैँ तला हुनेछ अनि मस्तुलको डोरीको मासतिर झुन्डिएर झैँ त हुनेछस् तैँले भन्नेछस् तिनीहरूले मलाई हिर्काउँछन् तर मलाई चोट लाग्दैन तिनीहरू मलाई पिट्छन् तर मलाई थाहै हुँदैन म कहिले बिउजुला र म अझ पिउन सक्नेछु यो बाइबलको खण्ड हो हितोपदेश 23:29-35 यो वचनले स्पष्ट पार्छ कि जाँड रक्सीले कसरी जीवनलाई खत्तम पारिदिन्छ यसले तपाईँको शरीर र व्यक्तित्वलाई मात्र होइन तर तपाईँको परिवार अनि अस्तित्वलाई पनि खत्तम बनाइदिन्छ मध्य धेरै नामले चिनिन्छ जाँड रक्सी खोया ठर्रा रम ब्रान्डी हुस्की खोइ के खो के हो तर बाइबलले मध्यलाई उपहास गर्ने र कचिङ्गल मच्याउने भनिएको छ दाखमध उपहास गर्ने हो र मदिरा चाहिँ कचिङ्गल मच्याउने हो यी कुराहरूको लतमा रुमलिनेहरू बुद्धिमान हुँदैनन् हितोपदेश 20:1 यदि मध्यलाई हामीले झगडालु र उपहास गर्ने व्यक्ति जस्तो ठान्छौँ भने हामी सोच्न सक्छौँ त्यसले हामीलाई कति ठुलो समस्यामा पार्न सक्छ मानिसको शरीरभित्र पसेर जाँड रक्सीले झगडा कचिङ्गल मात्र मच्याउँदैन तर त्यसले शरीर र व्यक्तित्वलाई पनि कमजोर बनाइदिन्छ जाँड रक्सीले कसैको भलाइ गर्दैन यसले कसैको भलाइ गर्यो भन्ने कहिले सुनिएको छैन जाँड रक्सीलाई प्रेम गर्ने मानिस पनि त्यस्तै हुन्छन् कसैको भलाइ गर्दैनन् मद्य पिउने मानिसहरू उपहास गर्ने र कचिङ्गल मच्याउनेहरू हुन्छन् मध्य पिउने व्यक्ति न परमेश्वरको डर मान्छन् न त मानिसकै जाँड रक्सीले के गर्छ भने हामी जान्दछौँ यसले फोक्सो कलेजो आँखा कान आदि अङ्गलाई नष्ट पारिदिन्छ रक्सी पिउने व्यक्तिले कुनै पनि कुराको वास्ता गर्दैन आँखा नष्ट होस् कलेजो नष्ट होस् उसको मुटु बिग्रियोस् उसलाई रक्सी त चाहिन्छै चाहिन्छ हितोपदेशको वचनमा मध्यलाई उपहास गर्ने र कचिङ्गल मच्याउने मात्र भनिएको छैन तर त्यसलाई सर्प झैँ डस्ने भनिएको छ जाँड रक्सी हेर्दा सुन्दर देखिन्छ मिठो देखिन्छ किनभने लेबलहरू राम्रो लगाएका हुन्छन् अनि जब त्यो पिइन्छ त्यसले के हुन्छ त्यसले सर्पले झैँ डस्छ यो हितोपदेशले भनेको वचन हो
तपाईँ जाँड रक्सी पिउने व्यक्तिलाई हेर्नुहोस् कस्तो कुरूप हुँदै जान्छ। तपाईँ जाँड रक्सीलाई नहेर्नुहोस्, त्यो पिउने व्यक्तिलाई पनि नहेर्नुहोस्, मध्य पिउने व्यक्तिलाई मित्र बनाउनु भयो भने निश्चित रूपले एक दिन त्यसले तपाईँलाई लिएर जानेछ र तपाईँलाई पियाउनेछ र तपाईँलाई लडाइदिनेछ र खत्तम बनाइदिनेछ। याद गर्नुहोस्, बर्सातको समयमा सयौँ मानिसहरूलाई सर्पले डस्छ, धेरै मर्छन्। सर्पले डसेको व्यक्तिलाई हतार हतार उपचार केन्द्रमा लगिन्छ किनकि तुरन्तै उपचार नगरिए त्यो व्यक्ति मर्न सक्छ। गाउँमा कसैलाई सर्पले डस्यो भने सबैतिर हल्ला हुन्छ, त्यो खबर सुन्न साथ मानिसहरू केही गर्नलाई जागरुक हुन्छन्, त्यो व्यक्तिलाई बचाउन मानिसहरू अघि सर्छन्। मध्य पनि सर्पको विष जस्तै खतरनाक हो, मध्यले बुद्धि शरीर आत्मालाई सेलाइदिन्छ, खत्तम बनाइदिन्छ। मध्य पिउने व्यक्ति पनि सर्पले डसेको व्यक्ति चाहिँ मर्छै मर्छ। तर यस्तो व्यक्तिलाई बचाउनु पर्छ भने कसैले पनि सोच्दैनन्, बरु मानिसहरू अझ मध्य पिउने प्रोत्साहन दिन्छन् र मृत्युको मुखमा पुर्याउँछन् अरूलाई। आफ्नो परिश्रमको पैसा खर्च गरेर कलेजो फोक्सो बिगार्ने, मद्य पिउनु र विषालु सर्प किनेर घाँटीमा बिहोर्नु एउटै हो। घाँटीमा बिहोरेको सर्प हेर्दा कस्तो देखिन्छ? रमाइलो देखिएला, कुनै न कुनै बेला त्यसले तपाईँलाई डस्नेछ, छिटो वा ढिलो त्यसले तपाईँलाई डस्छ नै। त्यति मात्र होइन, मद्यले अरू पनि खराबी गर्छ। बाइबलमा यसलाई उपहास गर्ने, कचिङ्गल मचाउने, सर्प आदि नाम दिएको छ। मद्य पिउन थाल्नुभयो भने त्यसले तपाईँको व्यक्तित्वलाई नै खत्तम बनाइदिन्छ, तपाईँभित्र एउटा नराम्रो व्यक्तित्व जन्माउँछ। त्यसले बिस्तारै तपाईँको मुठुलाई असर पार्दै लान्छ, तपाईँका विचारहरूलाई आफ्नो वशमा पार्छ, तपाईँको शरीरका अङ्गहरूलाई आफ्नो वशमा पार्छ। रक्सीको भट्टी मदिरा पसलले आज धेरै व्यक्तिहरूको जीवन साथै तिनीहरूको परिवारलाई खत्तम बनाएको छ, समाजलाई खत्तम बनाएको छ। प्रिय मित्र, जीवन तपाईँको, आफ्नो जीवनको निम्ति असल कुरा रोज्ने हक अधिकार र कर्तव्य पनि तपाईँको आफ्नै हो। समय ढलिसक्यो हाम्रो निम्ति, यस कार्यक्रमको निम्ति। अझै बोल्दै जाउँ लागेको थियो तर सम्भव छैन, समयले हामी सबैलाई बाँधेर राखेको छ। भोलि फेरि हाम्रो आशिषमय भेटघाट सङ्गतिको आशा राख्दै म बिदा हुन्छु। परमेश्वरले तपाईँलाई प्रशस्त आशीर्वाद दिउन्।